The headliners. नमस्कार श्रोता रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स मा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले अध्यादेशमा अल्झिएको पछिल्लो राजनीति वाम एकता र सरकार समीकरणबारे राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905 टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि ताजा जनादेश प्राप्त भइसकेको छ। यद्यपि प्रतिनिधि सभाको समानुपातिकतर्फको अन्तिम नतिजा आइसकेको छैन। मुलुकको राजनीति यतिखेर राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेशमा आएर ठोकिएको छ। चुनाव अघि 5 वर्ष स्थिर सरकार र आर्थिक समृद्धिको नारा दिएका वाम गठबन्धनका नेताहरूको पछिल्लो अभिव्यक्ति सुन्दा एमाले र माओवादी केन्द्रबीचको एकता र सरकारको आगामी समीकरणको पाटो त्यति सहज ढङ्गले अघि बढ्ने देखिएको छैन। निर्वाचनपछि जनमानसमा जुन अपेक्षा थियो त्यो दिशातर्फ मुलुकको राजनीति अघि बढ्न सकेको छैन। अध्यादेशमा झेलिएको नेपाली राजनीति र आगामी चुनौतीबारे कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर प्याकुरेल हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। अध्यादेशमा आएर ठोकियो नेपाली राजनीति, तत्कालीन राजनीतिक लेनदेन मात्रै हो अथवा यसले दीर्घकालीन असर पनि पार्छ? अब यसले त हेर्नुहोस् न, जनतालाई राजनीतिक दलहरूले के भनेर भोट मागिरहेको थियो भने अब निर्वाचनपछि संविधानको पूर्ण कार्यान्वयन हुन्छ र कतिपय राजनीतिक दलहरू त अब स्थिरता हुन्छ, समृद्धि हुन्छ, समेत भनेर अगाडि बढिरहेको सन्दर्भमा अहिले जुन प्रकारको गतिरोध उत्पन्न भएको छ यसले त लोकतन्त्र नेपालको लागि काम गर्छ, यसले समृद्धि ल्याउँछ, यसले सुशासन दिन्छ भनेर जसले भोट हालिरहेको थिए उनीहरूको लागि त एकदम गलत म्यासेज गइरहेको देखिरहेको छु मैले त। यो चाहिँ भने कङ्ग्रेसमा पराजित मानसिकता र एमालेमा जितको दम्ब देखिएको हो? त्यो पनि हो होइन, दलहरू मात्रैलाई पनि जिम्मेवार छोडेर हामी अगाडि बढ्न नसक्ने परिस्थिति पनि देखिरहेको छु अनिलजी मैले। किन भन्दा दलहरूले त्यसो भन्नुहुँदाखेरि हामी संविधानको पूर्ण कार्यान्वयन गर्छौँ भन्नुहुँदाखेरि हामी जसले चाहिँ खास गरी भन्यो भने लोकतन्त्रको पिलरको रूपमा त यहाँको नागरिक समाज अलिकति क्रिटिकल मास पनि हुनुपर्ने हो, उहाँहरूले के भन्न सकेन चुनाव अगाडि भने एउटा शपथ खुवाउने मान्छे नभइरहेको अवस्थामा, एउटा मुकाम नतोकिरहेको अवस्थामा, कानुनले ब्याकअप नगरिरहेको अवस्थामा पनि हामीले ए दलहरू तिमीहरू यो कुरा नलैकन कसरी चुनावमा जान्छौ नभनिकन खुरुखुरु चुनावमा भोट हाल्न गएर जुन प्रकारको लेजिटिमाइज गर्यो नि दलहरूको, जुन तपाईँले अघि पनि भनिसक्नुभयो होइन, व्यक्तिगत या दलीय स्वार्थको दाउपेजमा चल्न खोज्ने दलहरू त छँदैछ, त्यसमा नेपालको सिभिल सोसाइटी जो लोकतन्त्रको पिलर हो त्यो पनि कता कता गएर चाहिँ के अरे काम गर्न नसकेको अवस्था देखिरहेको सन्दर्भ हो। चुनाव अगाडि हामी कसैले पनि त्यो कुरा उठाएनौँ, केही मान्छेले उठाए, मैले पनि उठाएको थिएँ, कसरी हामी कस्तो निरीह नागरिक हामी केही तयारी नभएको फेडरल स्ट्रक्चरमा पनि भोट हाल्न जाँदैछौँ, भोलि के हुन्छ थाहा छैन भन्ने कुरा नउठाइकन जसरी हामी पनि दलहरूले जे भन्छन् त्यसैको पछि लगाएर गइरहेछौँ नि, त्यसको पनि एउटा ऊ हो। दलहरू त डेफिनेटली गर्छन् नै, तर दलहरूलाई एक प्रकारले प्रतिपक्षको भूमिका, एकदम स्ट्रङ प्रतिपक्षको भूमिका जुन लोकतन्त्रमा सिभिल सोसाइटीले खेल्नुपर्छ त्यो पनि नभइरहेको अवस्थाले यहाँ पुगिरहे जस्तो देखिरहेको छु। 2062-63 चाहिँ आन्दोलन पछि ताका नागरिक समाजको जुन भूमिका देखियो त्यस पछाडिका भूमिकाहरू प्रभावकारी हुन सकेन, त्यो त हामीले देख्दै भोग्दै आएका कुरा हो। तर आगामी दिनमा जस्तो राष्ट्रिय सभा सदस्य निर्वाचन विधेयक त्यो बेलामा पारित गर्न नसक्दाखेरि अहिले जुन अध्यादेशमा अहिले विवाद देखियो, यो आगामी बाटो चाहिँ कस्तो होला, यो चाहिँ यसलाई पार लाउन चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? अब यसमा अरू विकल्प खासै देखिँदैन अहिले। दुई तिनवटा कुरा तपाईँले भन्नुभयो, कसैको जितको दम्ब अथवा कसैको हारको मानसिकता त्यो एक ठाउँमा छ होइन, तर संविधानले के भन्छ, कानुनले के भन्छ, अगाडि बढ्ने बाटोहरू के हुन् भनेर हेर्नुपर्ने अवस्था होला। एउटा गभर्मेन्टले कहिलेकाहीँ यो अध्यादेशकै बारेमा पनि हाम्रोमा अलिकति कन्सेप्ट क्लियर छैन। अध्यादेश भने एक्जिक्युटिभ अर्डर, जस्तो अमेरिका पनि प्रेसिडेन्टले केही समयलाई अर्डरहरू जारी गर्छन्, त्यस्तै संसदीय प्रजातन्त्र भएको देशहरूमा पनि के हो भनेदेखि पार्लियामेन्ट
लाई कहिलेकाहीँ पार्लियामेन्ट नचलेको अवस्थामा अथवा पार्लियामेन्टसँग टसल भएको अवस्थामा एक्जिक्युटिभले आफ्नो काम सल्टाउनलाई केही समयको लागि 6 महिनाको लागि चाहिँ आफ्नो काम सल्टाउनको लागि ल्याइने ऐन सरहको एउटा दस्तावेजलाई अध्यादेश भनिन्छ, जसलाई डेफिनेटली पार्लियामेन्टमा लानुपर्छ। पार्लियामेन्टमा पास भएन भने त्यो फेल हुन्छ, नत्र भने एक्जिक्युटिभले 6 महिनासम्म त्यो आफ्नो स्वार्थ अथवा आफ्नो उद्देश्य आफ्नो कार्यक्रम गर्नको लागि गर्ने एउटा डकुमेन्टलाई पनि हामीले के भनिरहेको छौँ भने त्यसलाई पनि विभिन्न तरिकाले व्याख्या गरिरहेछौँ एउटा कुरा। अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने कतिपय दलका कतिपय व्यक्तिहरूले यसलाई असंवैधानिक पनि भन्ने जुन प्रकारको अध्यादेशका प्रोभिजनहरू थिए त्यसलाई संविधानको स्पिरिटै नपढिकन हामीले कुराहरू गरिरहेछौँ, होइन? संविधान कुन रूपमा आइरहेछ अनि त्यो विधेयकमा प्रोभिजनहरू के छन् भन्ने कुरामा हेर्दाखेरि एकातिर तपाईँले भने जस्तो यो जितको दम्ब अर्कोतिर हारको मानसिकता, हार्नेहरूले पनि जुन प्रकारले अध्यादेश लिएर गएको थिए त्यसलाई राम्रोसँग डिफेन्ड गर्न नसकेको अवस्थाले गर्दा चाहिँ आजको अवस्था आएको हो। त्यही भएर अहिले तपाईँलाई अझ सजिलो होला यो भन्न, जस्तो तत्कालीन कङ्ग्रेस र माओवादी केन्द्रको सत्ता समीकरण हुँदा सरकारले लगेको बहुमतीय प्रणालीको अध्यादेशमा एमाले त्यतिखेर चाहिँ विरोध जनाएको थियो, अहिले त्यो बहुमतीय प्रणालीलाई कङ्ग्रेसले विरोध गरिरहेको छ। यो चाहिँ राष्ट्रिय भन्दा पनि दलीय स्वार्थ चाहिँ हावी भाव आफू अनुकूल प्रयोग गर्न खोज्दा नै यो दिन आयो। व्यक्तिगत या दलीय स्वार्थको दाउपेद त छँदैछ, होइन? तर अब त्यसलाई चाहिँ अब हाम्रो संवैधानिक फ्रेमवर्कमा कसरी लाने? अहिले यदि कङ्ग्रेसहरूले एमाले अथवा अरूलाई जसले असंवैधानिक भनिरहेको छ उहाँहरूलाई भन्नुपर्ने कुराहरू के थियो भनेदेखि त्यो जस्तो यो राष्ट्रिय सभा भनेको के हो अनि अनि हाम्रो संविधानले अहिले मेजर स्पिड के हो, संविधानको प्रस्तावनामा समानुपातिक समावेशीको कुरा त्यति राम्रोसँग अर्थ्याइरहेको अवस्थामा अहिले आएर बहुमतीय प्रणाली भनिरहन्छ हामी पछाडि फर्किनु हो, हाम्रो क्लासिकल लोकतन्त्रको कुरा गरिरहनु हो, तर हामी त्योभन्दा धेरै अगाडि गइरहेछौँ। हामी जतिखेर बहुमतमा थियौँ त्यतिखेर पनि हामीले चाहिँ माधव नेपालजी लगायत काङ्ग्रेसले बनाएको संविधान, त्यो बेला कङ्ग्रेस ठुलो पार्टी हुँदाहुँदै नै हामीले एकल संक्रमणीय अप्नाइरहेका थियौँ, जबकि जम्मै मत प्रक्रियाहरू चाहिँ बहुमतीय प्रणाली हुन्थ्यो, फर्स्ट पास द पोस्ट बाहेक अरू व्यवस्था त्यो बेला थिएन भनिरहँदाखेरि त्यो अप्नाइरहेको बेला आज समानुपातिक समावेशी भनिरहेको सन्दर्भमा यो ठिक हुन्छ भनेर कङ्ग्रेसले लान नसकिरहेको छ। तर तपाईँले भनेको जस्तै कङ्ग्रेसलाई पनि एउटा अप्ठ्यारो के छ भने जस्तो अघिल्लो संविधानमा समानुपातिकतर्फ 60% राखिरहँदाखेरि विरोध गरेर अहिले 40%मा झार्ने काङ्ग्रेसले फेरि संक्रमण एकल संक्रमणीयलाई वकालत गर्न पनि नसकेको हो। तर पायनलाई हाम्रो अहिले परिष्कृत लोकतन्त्र, अहिले हामीले अपनाउन आइरहेको लोकतन्त्र र हाम्रो संविधानको स्पिरिट हेर्नुहुन्छ भने अहिलेको अध्यादेशलाई असंवैधानिक भन्न मिल्ने अवस्था छैन। बरु अहिले जे गरियो, हामीले जुन प्रकारको चुनाव गरियो, 60% चाहिँ फर्स्ट पास द पोस्टबाट इलेक्ट गर्ने अनि नगरपालिका गाउँपालिकामा पनि धेरैजसो बहुमतीय प्रणाली अप्नाउने जुन कुराहरू गरियो, थ्रेस होल्ड राखियो, साना पार्टीको प्रेजेन्स देखाइएन, यी कुरा चाहिँ हाम्रो संविधानको विपरीत थिए। धेरै विषयहरू छन् डाक्टर पाखरेलले, हामीले कुरा गर्नुपर्ने कङ्ग्रेसले अहिले डिफेन्सिभमा जानु परेको हो जस्तो मलाई, धेरै कुराहरू छन् हामीसँग कुरा गर्न बाँकी कुराहरू। जस्तो मैले भन्न खोजे अलिक स्पष्ट भनिदिनु होला, मुलुकको फाइदा यतिखेर भन्ने हो भने तपाईँ एउटा चाहिँ राजनीतिक विश्लेषकको हैसियतमा एकल संक्रमणीय चाहिँ प्रावधान ठिक हो अथवा बहुमतीय, र राष्ट्रपतिले चाहिँ यो अध्यादेशलाई रोक्न मिल्छ कि मिल्दैन? दुईवटा कुरा हो, जस्तो संविधानको स्पिरिट अनुसार अहिले बहुमतीय त त्यो पहिलाको 60% नै गलत थियो, र मैले अहिले भन्छु नि जुन थ्रेसहोल्ड राख्नु थियो त्यो पनि हाम्रो संविधानको स्पिरिट अनुसार गलत थियो। यदि लोकतन्त्रकै कुरा गर्ने हो भने त्यो धेरै पार्टीहरूले आफ्नो स्वार्थ अथवा आफ्नो बुझाइमा लगेका कारणले अहिले अप्ठ्यारो भयो, मैले त्यो एउटा क्लियर गरेँ। अर्को, राष्ट्रपतिलाई अहिले दिएको अधिकारहरू हेर्दा हामीले राष्ट्रपतिको बारेमा जुन प्रकारको अन्डरस्ट्यान्डिङ बनाएको छौँ त्यो अनुसार हेर्दाखेरि राष्ट्रपतिले यो अध्यादेश रोक्नुपर्ने कारण छैन, रोक्न सक्नुहुन्न उहाँले। तर दुईवटा कुरा भयो, संविधान यो चुनाव हुनु अगाडि नै के अरे यो जुन अध्यादेश लाने दलले हाम्रो अध्यादेश पारित भएन भने चुनावमा किन जान सकेन, र यदि एकल संक्रमणीय मतको विरोध थियो भने एमाले त्यसलाई चुनावको नारा किन बनाउन सकेन? त्यो हुँदाखेरि तपाईँले भने जस्तै दुईटै पार्टीहरू पहिला अब पछि रिजल्ट आएपछि दाउकेजमा त अवश्य थियो होला, तर मलाई लाग्छ अहिले राष्ट्रपतिमा अरू विकल्पहरू छैन। मैले यसो बिहान संविधान पनि पढिरहेको थिएँ, तपाईँको राष्ट्रपतिलाई दिएको अधिकारहरू हेर्दाखेरि त्यहाँ कतिपय सन्दर्भमा प्रेजिडेन्टको ड्युटीको सन्दर्भमा धारा 66 के भन्छ, फेडरल लजको कुरा त्यहाँ पनि लिएर आएको छ। फेडरल ल बनाएर कुनै एउटा स्पेसिफिक अधिकारमा राष्ट्रपतिलाई कुनै विशेष अधिकार दिने हो भने त्यो ल बनाएर जानुपर्छ, तर अहिले हामीले इमेजिन गरेको
भएको कन्स्टिट्युसनल राष्ट्रपतिले उनको मेजर सल्लाहकार चाहिँ काउन्सिल अफ मिनिस्टर्स नै भएको हुँदा उनले दुईवटा कुरा गर्न सक्छ. एउटा एक एक प्रकारले एक फेर एडभाइजको रूपमा ल यसमा केही गर्न चाहिन्छ भनेदेखि फिर्ता गर्न सक्नुपर्छ. उहाँले फिर्ता नगरेर त्यसरी अल्झाएर राख्ने अधिकार चाहिँ उहाँमा कदापि छैन. चुरो कुरा यहीँ गएर अड्किएको थियो होइन. अब यो वाम गठबन्धनको एकता प्रक्रियातर्फ लागू, जसरी चुनाव अगाडि नेताहरू एकै ठाउँमा उभिएका थिए, एकता एकता पाँच वर्ष स्थिर सरकार आर्थिक समृद्धिका जसरी ना रटान लगाइरहेका थिए, ठ्याक्कै त्यो युटर्न भएको छ उनीहरूको बोलीदेखि व्यवहारहरू सबै कुराहरू, यसले वाम एकतामा त प्रभाव पार्ने जस्तो देखियो होइन. अब त्यो त हामीले त्यसमा पनि मैले पहिला पनि केही बहसहरू चलाएको थिएँ, केही हाम्रा अलिकति वाम तर्फ झुकान रुझान राख्ने साथीहरू झुकान राख्ने सिभिल सोसाइटीका धेरै नै टल फिगरहरू भन्नेहरू पनि स्थिरता ल्याउँछ स्थिरता ल्याउँछ वाम एकताले भन्ने गर्नुहुन्थ्यो. मेरो चाहिँ आर्गुमेन्ट के थियो भने वाम एकता यो नयाँ होइन. एमाले र माओवादीले त 64 सालको संविधान सभामा पनि बहुमत लिएर हुन् त्यो बेलामा चारै वर्ष काङ्ग्रेस सत्ताबाट आउट बसेका हो. उनीहरू दुईटाले सरकार चलाउँदाखेरि चारवटा वामका प्रधानमन्त्री त्यही चार वर्षमा पाएका हुन्. उहाँहरूले स्थिरता दिन सक्नुहुन्न. स्थिरता भनेको फेरि हाम्रो बुझाइ चाहिँ सरकारको स्थिरताको कुरा छ. त्यो कुरामा वाम अहिलेको जुन वाम गठबन्धनको कुरा गर्नुहुँदाखेरि जुन दुईटा पार्टीहरू हुनुहुन्छ उहाँहरूको त्यो बसको कुरा होइन, उहाँहरू त्यसमा जान सक्नुहुन्न भनेर त हामीले पहिल्यै एलर्ट गरेका थियौँ होइन. पहिलाको विगतहरू नहेरिकन नेताहरूले जे भन्यो त्यसैको पछि लगाएर जुन हामीले डिस्कोर्स क्रिएट गर्यौँ र त्यसलाई चाहिँ जनसमक्ष पुर्यायौँ. अब त्यसले गर्दाखेरि चाहिँ अहिले जनतामा व्यापक निराशा मैले हिजो पनि देखिरहेको थिएँ. जब प्रचण्डजीबाट चाहिँ हामीले आधा आधा समय सरकार चलाउने सहमति गरेका छौँ भनेर कताबाट एक ठाउँमा फुत्किएको कुरालाई लिएर चाहिँ व्यापक जो लेफ्टकै भोटमा पनि व्यापक एउटा नैराश्यता आइरहेको अवस्था छ. त्यसले चाहिँ लोकतन्त्रलाई नै एउटा समृद्ध लोकतन्त्रलाई नै एउटा अगाडि बढ्ने दिशामा चाहिँ अप्ठ्यारो पर्ने अवस्था आइरहेको छ. त्यो चाहिँ सम्भव थिएन र त्यो छैन पनि भन्ने चाहिँ मेरो विश्वास हो. जसरी अब माओवादीले कङ्ग्रेस र मधेस केन्द्रीय दलसँग तथा एमाले सङ्घीय समाजवादी फोरमसँग मात्रै मिलेर पनि सरकार बनाउन सकिन्छ भन्ने हिसाबले सोच विचार आइरहेको हिजो पछिल्लो अभिव्यक्ति पनि जनमतको आधार भुलेर चाहिँ नयाँ सरकार बनाउने कसरत नलाग्न भनेर एक किसिमको प्रचण्ड पुष्पकमल दाहालले चेतावनी दिएको सम्मको अभिव्यक्ति आइरहेको छ. जुन अभिव्यक्ति पछिल्लो समय आइरहेको छ अब यो सरकार गठन गर्ने विषयमा, जस्तो माओवादीले पनि कङ्ग्रेस र मधेस केन्द्रीय दलसँग सरकार, कङ्ग्रेसले भनौँ अझ यसमा यसलाई यो सरकार गठन गर्ने कुरामा एमालेलाई मात्रै बाहिर राख्ने हो भने त कङ्ग्रेसले पनि सरकार बनाउन त सक्यो नि दोस्रो दलको हैसियतमा होइन. होइन सक्छ, त्यो प्र्याक्टिस पहिला पनि भएको हो. यही प्र्याक्टिस जुन सुरु हुँदैछ पहिला पनि यसरी नै हामी चाहिँ आयौँ, यही राजनीतिक अन्यलका बिचमा गुज्यो. तर अब अहिले जनादेश एकातर्फ छ तर सरकार गठनको प्रक्रिया अर्कोतर्फबाट गयो भने त यसले प्रभाव पार्ला नि. होइन यो तपाईँको जुन एलायन्स भन्यो नि पार्टी एकता भएको भए केही समयलाई पार्टी भन्ने एउटा सङ्गठनले उहाँहरूलाई आबद्ध गर्न सक्थ्यो. एलायन्स गरेर फरक फरक चुनाव चिन्ह लिएर जब चुनाव लड्नुभयो त्यो त पहिल्यै देखिसकेका थियो. उहाँहरू यसलाई स्ट्राटेजीको रूपमा युज गर्दै हुनुहुन्छ, आफू सुनिनलाई मात्रै अरूको भोट युज गर्दै गर्नुहुन्छ. भोलि उहाँहरूले त्यो प्रकारको प्रतिबद्धता पुरा गर्नुहुन्न भन्ने त थाहा नै थियो. र त्यो हामीसँग फेरि एउटा कुरा के भने कसैले नि दम्भ गर्न पर्ने अवस्था चाहिँ के हुँदैन भने एमालेलाई पनि अब पहिला तेस्रो दल भइरहँदाखेरि माधव नेपालजी प्रधानमन्त्री हुनुभएकै हो र यस्तो यो हङ पार्लियामेन्ट हुँदाखेरि एक व्यक्ति अहिले बाबुराम भट्टराईकै नाममा सबैको सहमति भयो भने नि उहाँ प्रधानमन्त्री चुनिने सम्भावना भइरहेको यो जुन स्ट्रक्चर अहिले हामीले जनताले चाहिँ पार्लियामेन्टमा देखाइदिउँ. त्यसले गर्दा त सबै पोसिबिलिटीहरू ओपन छ र ओपनमा राजनीतिक दलहरूले खेल्न खोज्नु र अहिले भनिहाल्यो त्यो जुन पहिला गठबन्धन गरियो त्यो नै स्ट्राटेजी गठबन्धन थियो भनेदेखि त अहिले फेरि त्यो स्ट्राटेजी लाएर यो र ऊ नाममा चाहिँ कसरत हुनु चाहिँ नौलो कुरा हो. यो एकता हुँदै हुँदैन भन्ने निष्कर्षमा हो तपाईँ? मलाई चाहिँ गाह्रै लाग्छ, मैले चाहिँ देखिरहेको छैन. किन भन्दा प्रचण्डजी को जुन एउटा केरिस्मेटिक पोलिटिक्स भन्छु उहाँ जता पनि अलिकति आफू कमसे कम क्षमायोचना गरेर नै अघि बढ्न खोज्ने उहाँको जुन एउटा एउटा छवि छ त्यसले गर्दाखेरि र एमालेको जुन सङ्गठन छ त्यो सङ्गठनमा केही नेताहरू एक्सपिरियन्ट भइसक्नु भएको छ, यसपछि मेरो पाला आउँछ उहाँ पछि मेरो पाला आउँछ भनेर जुन रोल प्लेमा बसिरहनु भएको छ उहाँहरूले प्रचण्डलाई त एकदम ठुलो हात्ती एउटा कोठाभित्रको ठुलो हात्तीको रूपमा देख्नु स्वाभाविक हो. त्यो अवस्थामा एमालेको पुरै सङ्गठन माओवादी अध्यक्ष प्रचण्डले चलाइरह्यो भनेदेखि
अहिले अलि अगाडि तपाईँलाई याद होला दुईटा राप्रपा मिलेर बसिरहँदाखेरि केही समयपछि नै मेन राप्रपा भन्दा अर्को पशुपति शमशेर सानो राप्रपाका पशुपति शमशेरले धेरै सांसद लिएर निस्केको अनुभव पनि हाम्रो नेपालमा छ। त्यो हुने सम्भावना उहाँहरूको मन मनमा चाहिँ गढेको सम्भावना छ र आफूलाई आइसकेको अवसर त्यसै गरी तुरुन्तै हस्तान्तरण गर्न त्यत्रो 25 वर्ष 30 वर्ष 40 वर्ष सङ्घर्ष गरेर त्यहाँ पुगेका नेताहरू त्यति सजिलै तयार हुन्छन् जस्तो मलाई लाग्दैन। हाम्रो जस्तो यो ताउ केसको राजनीति भइरहेको अवस्था जस्तो यो दुईटै कम्युनिस्टहरू माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पछिल्लो संसदीय अभ्यासमा माओवादी र एमाले एकले अर्कालाई गर्ने व्यवहार पछिल्ला घटनाक्रमले यी दुईटा दल एकै ठाउँमा आउलन् जस्तो कसैले पनि सोचेका थिएनन्। यो चुनावी तालमेल एकाएक कसरी भयो? अब यो चाहिँ त्यही त उहाँहरू मैले बुझेअनुसार चाहिँ जस्तो स्थानीय चुनावमा एमाले अरू प्रदेशहरूमा जुन जनलहर ल्याएर एउटा उत्साहित बनेको थियो उसलाई पाँच दुई नम्बर प्रदेशमा जाँदाखेरि पाँचौँ पार्टी हुँदाखेरि एकदम ठुलो सेटब्याकको फिलिङ भयो र दुई नम्बर प्रदेशको त्यो म्यासेज अब होल जुन धेरै भोट भएको प्लेन एरियामा त अवश्य जान्छ त्यहाँ किन भन्दा मधेस र मधेस समर्थक मान्छेहरू छन् उनीहरूले चाहिँ त्यो म्यासेज लैरहँदाखेरि म कुनै हालतमा पनि सरकारमा पुग्ने अवस्था रहँदैन भन्ने एमालेको बुझाइ र माओवादी पनि आफ्नो जनमत खस्किरहेको जनमतको कारणले म पनि तेस्रो पार्टी पनि एकदम के अरे डिस्टेन्सको तेस्रो पार्टी हुन्छु भन्ने बुझाइलाई हेरेर चाहिँ उहाँहरू एक आपसमा चाहिँ आफू सुनिने शर्तमा मात्रै स्ट्राटेजिक रूपमा मात्रै त्यो एलायन्स भएको थियो भन्ने मेरो बुझाइ हो। तत्कालीन लाभका लागि भनौँ न होइन तत्कालीन लाभको लागि र अब त्यहाँ केही बाहिरका चलचित्रहरू पनि भयो भनिन्छ त्यसमा त म खासै विश्वास गर्दिनँ होइन भयो होला नि कसैले फेसिलिटेट गर्न खोज्यो होला तर मेजर रूपमा चाहिँ उहाँहरू दुईजनाको आफ्नो रियलाइजेसन आफू कमजोर हुन्छु अथवा आफू सत्तामा जुन स्वार्थको लागि हुनुपर्ने हो त्यसमा हुन्न र अहिलेकै अवस्थामा यदि माओवादीसँग मिलेर गइएन भने यसमा काङ्ग्रेस र माओवादी स्थानीय चुनावमा जस्तै मिलेर गयो भने त हामी 5 वर्ष सरकारमा बाहिर रहन्छौँ बरु त्यो 5 वर्ष सरकारमा रहन बाहिर रहनुभन्दा ए अहिले माओवादीसँग मिलेर जाँदाखेरि धेरै सिट आयो भनेदेखि ठुलो पार्टी भयो भने हामीले एक प्रकारले से हुन्छ भन्ने एमालेको पनि बुझाइका कारणले नै यो भएको भन्ने मेरो चाहिँ विश्वास। जस्तो तपाईँले यो दुईटा पार्टी एकता चाहिँ सम्भावना कम छ भनिरहँदाखेरि आगामी सरकारको मार्गचित्र चाहिँ कस्तो देखिन्छ? जस्तो एकता भएन भने यसले त सरकार गठनमै प्रभाव पार्छ। होइन त्यो पार्ने सम्भावना छ तपाईँको अहिले नै यो अध्यादेशको बारेमा जसरी अहिलेको प्रतिपक्षी दलले जसरी एकदम एग्रेसिभली सरकारप्रति पोइन्ट आउट गरिरहेछ नि उसको त्यो एउटा त्यो स्ट्राटेजी पनि हो। त्यो स्ट्राटेजी के भने आफू सरकार अहिले भर्खर गठन गर्नेसम्म पुगिसकेका छैन त्यो अवस्थामा यता नेगोसिएसनहरू राम्रो नभइरहेको अवस्थामा फ्याक्टै भोलि सहमतिमा आइसक्दाखेरि आफू पनि सरकारको लागि टाइम लिनु पर्दाखेरि त्यो टाइम लिने अवस्थामा आफ्नै पार्टीका मान्छेहरूले ए तिमीहरू नै मिलेर रहन्छौ त किन हामीलाई यस्तो कुरा गर्यो भनेर भन्लान् क्वेसन गर्लान् भनेर अहिले चाहिँ सबभन्दा बढी क्रिटिसाइज चाहिँ असंवैधानिक हो यो हो ऊ हो भनेर अहिलेको सत्ता पक्षलाई टार्गेट गर्ने गर्दाखेरि कमसेकम त्यहाँभित्र हामी खेल्न पाउँछौँ भन्ने उहाँहरूको एउटा स्ट्राटेजिक प्ले पनि हो। त्यो गर्दाखेरि सरकार बन्न त्यति सहज चाहिँ छैन अनिलजी यहाँ धेरै एउटा कुरा भइहाल्यो र उहाँहरूको जुन पहिल्यैदेखिको रणनीतिक जुन यो एलायन्स थियो त्यो अर्को पाटो भयो। तपाईँले भने त्यो पनि हो जसरी अहिले सरकारलाई जस्तो कङ्ग्रेसको अलायन्समा कङ्ग्रेस माओवादी केन्द्र र मधेसी दललाई त एमाले भन्दा त कङ्ग्रेस र माओवादी नै अलिक बढी सहज होला नि होइन राजनीतिक मुद्दा जसरी केही समय अगाडि हामीसँगै कुरा गर्दाखेरि सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले हामी संविधान संशोधनको मुद्दा छोडिदिनु फेरि पनि उठाउँछौँ भनेर भनिरहनु भएको छ। समग्र राजनीतिक मुद्दालाई पनि जोड्ने हो भने त झन कठिन देखिँदै चाहिँ मुलुक आगामी बाटो हो। मधेसमा अब टेक्निकल्ली एमाले केही पर्सेन्ट अब हाम्रो यो फर्स्ट पास द पोस्ट जुन सिस्टम छ त्यसले चाहिँ गर्दाखेरि केही सिटहरू प्रदेशमा एमाले पनि ल्यायो अनि संसदमा पनि ल्यायो होइन तर ओभरअलमा हेर्नुहुन्छ भनेदेखि एकदम कम भोट चाहिँ मधेसमा एमालेलाई आएको छ र त्यसको कारण भनेको एमालेको मधेसप्रतिको नीति नै हो। त्यो अवस्थामा अब काङ्ग्रेस र माओवादी चाहिँ उनीहरूप्रति अलिक फ्रेन्डली देखिरहँदाखेरि भोलि सरकार बनाएर जाँदाखेरि पनि त्यो सम्भावना चाहिँ उनीहरूले खोज्नु स्वाभाविकै हो। अर्को जियो पोलिटिक्सको पनि कुरा हो
होला नेपालमा धेरै कुराहरू हुन्छ होइन अब अलिअलि ठाउँ ठाउँमा खेल्न अरू हाम्रा उत्तर र दक्षिण पनि लाग्छन् होला त्यो सन्दर्भमा ठ्याक्कै यो नै हुन्छ भन्ने चाहिँ अवस्था छैन होइन तर तैपनि एउटा चाहिँ के भने एमाले र माओवादीको मात्रै सरकार नहुने सम्भावना पनि हाम्रो संसदमा जुन स्ट्रक्चर बनेको छ र हाम्रो विगत छ त्यसले चाहिँ देखाइरहेको छ। डाक्टर पागुरेले यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्न सहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। हिमाल पहाड तराई यो देश अम्बे स्टिल्सले बलियो हाम्रो देश विकासको रेखा कोरौ अम्बे स्टिल्सले साना ठुला निर्माण गरौ अम्बे स्टिल्सले गर्नु पर्छ देश निर्माण बनाउनु छ दिगो अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो यो हो अम्बे स्टिल्स यो हो अम्बे स्टिल्स यो अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। सबैभन्दा धेरै मिसावट हुने खानेकुरामा तेल पनि पर्ने भएकोले तेल किन्दा नेपाल गुणस्तरको छाप हेरेर किनौ। आफ्नो खाने तेल छनोट गर्दा सोच विचार गरेर नेपाल गुणस्तरको छाप भएको व्यञ्जन तेल नै प्रयोग गरौ। तेल कम खाऊ सधैँ बेस्ट खाऊ व्यञ्जन डिलाइट्स योर सेन्सेस अ प्रोडक्ट अफ निम्बस। जापानको नम्बर 1 पेन्ट केएनपी अब नेपालमा। वतासे निहंकारा किमास्ता इमाने पारने सन्देमस। विश्वभर फैलिएका घरहरू रंगाएको जापानको नम्बर 1 पेन्ट केएनपीलाई हामीले ल्याएका छौं नेपालमा। केएनपी जापानस नम्बर 1 पेन्ट नाउ इन नेपाल अ सब्सिडियरी अफ कान्साई नेरोलाक पेन्ट्स। येटी एयरलाइन्स विथ द वाइडेस्ट नेटवर्क इन नेपाल proudly introduces the youngest ATR-72 500 aircraft series, initially launching our scheduled flights to Biratnagar, Bhairava and Nepalganj from Kathmandu. Our commitment to excellence in service continues. Yeti Airlines, wishing you a pleasant journey. Saral cha banking karuvar, saral tamai cha vishwas. सरल छ सेन्चुरीको सम्बन्ध संकल्प छ खास सरल छ हाम्रो लक्ष्य उद्देश्य छ विशाल फैलिएका छौँ हामी तराई पहाड हिमाल भरोसा सरल बैंकिङ सेवा सेन्चुरीको साथ सेन्चुरी बैंक सरल बैंकिङ सबैको लागि। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले अध्यादेशमा अल्झिएको नेपाली राजनीति, वाम एकता र सरकार समीकरणबारे राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गरिरहेका छौँ। डाक्टर प्याकुरेल पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। सुरुमा दीपक खड्काले सादो बाटोबाट सोध्नुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फोन सबै नेतालाई आएपछि मात्रै सर्वदलीय बैठक बस्यो पाँच दलको, यति धेरै हस्तक्षेप किन, नयाँ सरकार गठनमा पनि भारतीय दबाव हुन्छ कि भनेर सोध्नु भएको छ उहाँले। अब त्यो चाहिँ को इन्सिडेन्ट होला होइन, अब भर्खरै सेटल हुँदै रिजल्ट आउँदै गरेको अवस्थामा हुन त पहिल्यै अलिकति सहर्थता देखाएर सुरुदेखि नै एक्लै अर्कालाई बधाई दिने यो प्रकारको संस्कार चाहिँ हाम्रो प्रमुख प्रति बचेर सत्तारूढ अहिले प्रधानमन्त्रीले नदेखाएकै हो। त्यो अवस्थामा शङ्का हो, तर मलाई उताबाट आएपछि मात्रै सर्वदलीय बैठक बसेको हुने एउटा को इतिहास पनि त्यति सकारात्मक त छैन नि भारतीय भूमिका बारेमा भन्ने विषयमा पनि उहाँको सासो थियो होला। होइन, अब अहिले मैले हिन्ट गरिसकेँ हाम्रो दुईटा छिमेकीहरूप्रति हाम्रो जुन पर्सेप्सन छ नि, धेरै त हाम्रो पर्सेप्सन पनि कुरा हो, उनीहरूले भन्दैछ हुन्छ भन्ने, उनीहरूले सपोर्ट गरेपछि बनिहाल्छु भन्ने हाम्रो नेताहरूको जुन एउटा लघुता भाष छ नि, त्यसले गर्दाखेरि पनि उहाँहरूको रोल हुन्छ भइरहेको छ र त्यो जनताले सोच्नु स्वाभाविक हो। तर म चाहिँ के मान्दिनँ भने अहिले 275 सांसदले बनाउने प्रधानमन्त्रीमा चिन अथवा भारतको रोल हुनु हुँदैन,
र त्यो गर्न लाग्यो भने पनि हामीले चाहिँ त्यसलाई रोक्नुपर्छ भन्ने कुरा। अर्जुन विष्टले सोध्नु भएको छ, बर्दिया गुलरियाबाट जनमतले कङ्ग्रेसलाई प्रतिपक्षमा बस भनेको छ, फेरि पनि संविधानको अर्घ्यलाई किन गरिरहेको कङ्ग्रेसले भनेर सोध्नु भएको छ उहाँले। अब यो अर्घ्यलाई चाहिँ सबैतिरबाट भएको छ भन्दा होइन, हामीले बहस गरिसक्यौँ चुनाव अगाडि, यदि एकल संक्रमणीय मतको आधारको अध्यादेश मान्दैनौँ भने एमालेको घोषणा पत्रमा त्यो देखाउनु पर्थ्यो, उसले बहसमा ल्याउनु पर्थ्यो, कङ्ग्रेसले पनि अध्यादेश चुनाव अगाडि किन आएन भनेर तयारी गर्नु पर्थ्यो, कङ्ग्रेसले नि अरू धेरै तयारी गर्नु पर्थ्यो जुन अहिले स्मुथ बनाउनलाई, त्यो बाहेक सबैले राजनीतिलाई चाहिँ अलिकति स्ट्राटेजिकै रूपमा हेरेर आफ्नै स्वार्थको दाउपेजमा हेरेको अवस्था हो, त्यसमा कङ्ग्रेस पनि मुक्त रहेन, तर त्यो भन्दै गर्दा अरू पार्टी पनि त्यसमा चाहिँ एकदम मुक्त छन् भनेर भन्ने अवस्था चाहिँ छैन। छविरमण अधिकारीले सोध्नु भएको छ, सिनामङ्गलबाट वाम गठबन्धनभित्र विभिन्न विवादास्पद अभिव्यक्ति आइरहँदाखेरि वाम गठबन्धनलाई मिलाउने र छुटाउने कार्यमा बाह्य शक्तिको हात कस्तो हुन्छ भनेर सोध्नु भएको छ उहाँले। अब प्रयास गर्छन् होला है, भनिसक्यो त्यसको बारेमा पनि, मलाई पहिलो उत्तरले काफी छ, प्रयास दुवै तर्फबाट हुन्छ, हामीले नि त्यही वेट गरेर बसेका हुन्छौँ, फलानाले भनेपछि केही हुन्छ कि भनेर, केही नेताहरू फलानाले भनेपछि प्रधानमन्त्री भइहालिन्छ कि, उसको आशीर्वाद पाइयो भने भइहालिन्छ कि मन्त्री भनेर जुन बस्ने परम्परा छ त्यसले गर्दाखेरि प्ले गर्न खोज्छन्, त त्यसलाई रोक्न चाहिँ सबै मिलेर रोक्नुपर्छ, धेरै धेरै भूमिका हुँदैन, अलिअलि सहयोग हुन्छ होला जस्तो लाग्छ। डोलराज पराजुलीले रूपन्देही र वीरेन्द्र शाहले इनेरुवाबाट एउटै आशाको प्रश्न गर्नुभएको छ, मैले एकै ठाउँमा राख्दिएँ, अहिलेको अध्यादेश प्रकरणले भविष्यमा एमालेको सरकार गठनलाई बाधा पुर्याउँछ कि पुर्याउँदैन, प्रचण्ड र केपी ओली एकै ठाउँमा बसेर समस्या समाधान गरे हुँदैन भनेर सोध्नु भएको छ। अब अलिअलि ऊ चाहिँ आइरहेछ, त्यो उहाँले इन्डिकेट गर्नु खोजे जस्तो हिजो प्रचण्डजीले अब एकल संक्रमण नि ठिकै रहेछ भनेर भनिरहेको सन्दर्भमा होला, अलि अगाडि लौ न अध्यादेशको बारेमा अलिकति के अरे सरकारले चाहिँ संसदमा चाहिँ प्रधानमन्त्री बन्ने वातावरण बनाइदियो भनेर एकै ठाउँमा वक्तव्य आइरहँदाखेरि अहिले त्यो आउँदाखेरि त्यो देखिहाल्छ, तर अहिलेको अध्यादेश र चाहिँ राष्ट्रिय सभासँग मात्रै सम्बन्धित भइरहेको अवस्थामा त्यसले सरकार गठनमै असर गर्छ भन्ने चाहिँ होइन, प्रतिनिधि सभाले नै यो सरकार गठनमा मेजर भूमिका खेल्ने, तर अब कोलिसनमा यताउता हुने सङ्केतहरू चाहिँ त्यो अध्यादेशकै कारणले भन्दा पनि एमाले माओवादीले जुन तिक्रमका साथ पहिला एकता गरे के गठबन्धन गरे, अब एकता हुने नहुने पावर सेयरिङमा दिलीप रायमा दिलीप झापाली दमक हुनुभएको छ, चुडामणी भट्टराई रतुवा माई मोरङ र बोध प्रसाद पराजुलीले विराटनगरबाट एउटै आशयको प्रश्न गर्नुभएको छ, हिजो एक कार्यक्रममा प्रचण्डले माओवादी जता गयो उतैको सरकार बन्छ भन्नुभयो, तेस्रो दल भएको नाताले सबैभन्दा ठुलो फाइदा त माओवादीले नै हुने भयो, यो क्षणिक लाभको राजनीति भएन भनेर सोध्नु भएको छ उहाँले। त्यो देखिहाल्छ, त्यसलाई क्षणिक लाभको भन्ने अथवा जनमत पनि त्यही प्रकारको आ हुँदाखेरि हामीले आफूलाई पनि त्यो प्रकारले आत्मबोध गरेर जाने के हो, तर अहिले विश्लेषण गरे जस्तै राजनीति जुन प्रकारले सङ्घिएर जान्छ, जुन प्रकारले अगाडि बढ्छ भनेर हामीलाई दलहरूले आश्वासन बाँडाएको छ, त्यतातिर चाहिँ गइरहेको अवस्था चाहिँ अवश्य होइन। हामी कार्यक्रममा अन्त्यतर्फ आइसकेका छौँ डाक्टर पाकुलेल, जस्तो अब अघि पनि धेरै कुराकानी त गऱ्यो, अब छोटोमा जस्तो आगामी निकासका लागि बाटो चाहिँ के देख्नुहुन्छ तपाईँले? अब आगामी निकासका लागि जुन जनतालाई आश्वासन बाँडिएको छ लेफ्टका नाममा अथवा डेमोक्रेटिक एलायन्सका नाममा अथवा सबैले एउटै नारा चाहिँ के भने स्थिरता, संविधानको पूर्ण कार्यान्वयन र विकास भनेर जुन नारा सबै दलहरूले एकसाथ प्रस्तुत गरेका छन् एलायन्सको नाममा अथवा छुट्टा छुट्टी गरेर, त्योतिर राजनीतिलाई लाने हो भने सबैले दम्ब र हिन्द लघुता भाषी दुइटै कुरा चाहिँ छोडेर अब कसरी जाने भन्ने कुरामा एकदम सहभाग, जसरी हिजो एउटा युद्धरत अवस्था र युद्धरत अवस्थालाई शान्तिको रूपमा ल्याउन सबै मिलेर अगाडि बढे, त्यो प्रकारको वातावरणले अगाडि जाने हो भने ऊ छ जनमत भनेर जुन अघि कुरा गरिएको थियो प्रश्न पनि आएको थियो, जनमत पनि टेक्निकल हो कि, अब यहाँ हेर्नुहोस् 3 करोड जनता छन्, 96,97,00,000 मत चाहिँ एक तिहाईभन्दा कम मत काउन्ट भएको छ, त्यो मध्ये पनि एक तिहाई मत ल्याउनेले चाहिँ मेरो चाहिँ जनमत आशाको छैन भनेर भन्नुभन्दा पनि टेक्निकल्ली 10% 11% 12% मान्छेले सपोर्ट गरेका हुन् ठुलो पार्टीलाई नि, अर्कोलाई नि 11%ले गरेको हुन्, त्यही भएर समग्रमा मिलेर जाऊ भनेरै भनेको कुरा हो, सहमतिको विकल्प छैन, फेरि पनि भनौँ न होइन, हङ पार्लियामेन्ट भनेको मिलेर जाने कुरा हो, यसमा दम्ब र लघुता भाषा दुइटै छोडेर
जुन नारा हो त्यसलाई अगाडि बढाउन सक्यो भने त्यही नै हो। हजुर डाक्टर प्याकुरेल, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। म पनि अलिक टाढै थिएँ, स्वर कस्तो आयो, नजिकैबाट इन्टरभ्यू दिनुको लागि खुसी छु। धन्यवाद। हस् आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले अध्यादेशमा अल्झिएको पछिल्लो राजनीति वाम एकता र सरकार समीकरणबारे राजनीतिक विश्लेषक डाक्टर उद्धव प्याकुरेलसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न पाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्यूज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। नमस्कार। कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले काठमाडौँ उपत्यकामा रहेका सार्वजनिक शौचालयहरू, अपाङ्गता मैत्री नहुँदा अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेको समस्याका बारेमा तयार पारिएको एक सामग्री र साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि लिएर आएका छौँ। मानिसका लागि घाँस, बाँस र कपास आधारभूत आवश्यकता भए जस्तै खाएको कुरालाई निष्कासन गरी उचित व्यवस्थापनको लागि शौचालयको पनि अति आवश्यकता हुन्छ। तर अन्य नागरिकहरूको तुलनामा अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँहरूमा अपाङ्गता भएका व्यक्तिहरूले शौचालयको प्रयोग गर्ने क्रममा दैनिक रूपमा भौतिक तथा मानव निर्मित अवरोधहरूको सामना गर्नु परिरहेको छ। सार्वजनिक शौचालयहरू अपाङ्गता अनुकूलको नहुँदा ह्विलचेयर लगायतका विभिन्न प्रकारका सहायक सामग्री प्रयोग गर्ने अपाङ्गता भएका व्यक्तिहरूले दैनिक जीवनयापनमा कठिनाई भोग्न बाध्य भएका छन्। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले काठमाडौँ उपत्यकामा रहेका सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री नहुँदा के कस्ता समस्याहरूको सामना गर्नु परेको छ, सार्वजनिक शौचालय अपाङ्गता मैत्री बनाउनको लागि के कस्ता पहलहरू भएका छन् भनी केही अपाङ्गता भएका व्यक्तिहरू समाज कल्याण परिषद काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण व्यवस्थापक विभाग, शहरी विकास तथा भवन निर्माण विभाग, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका प्रतिनिधिहरूसँग गरिएको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा। अधिकांश अपाङ्गता भएका व्यक्तिहरूले आफू अनुकूलको शौचालयको अभावमा पेटभरि खाना खान, पानी पिउन र चाहेको ठाउँमा जान पाएका हुँदैनन्। किनकि पेटभरि खाना खान पाएपछि, पानी पिएपछि दिसा पिसाब आउँछ। हाम्रो वरपर रहेका अधिकांश सार्वजनिक शौचालयहरू अपाङ्गता अनुकूल तथा अपाङ्गता मैत्री छैनन्, जसले गर्दा उहाँहरूलाई शौचालय प्रयोग गर्नमा कठिनाइ हुने गर्दछ। गुल्मी जिल्लाका दलबहादुर कार्की काठमाडौँ बस्न थालेको करिब 25 वर्ष भयो। उहाँ होचापुरका अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँको उचाइ 4 फुट 2 इन्च छ। आफू होचापुरका भएको र काठमाडौँमा रहेका अधिकांश सार्वजनिक शौचालय अपाङ्गता मैत्री नहुँदा भोग्न परेका समस्याहरूको बारेमा उहाँ आफ्नो अनुभव यसरी बताउनुहुन्छ। हामीहरू शौचालयमा जब हामी जान्छौँ दिसा पिसाब गर्नको लागि, खुड्किलाहरू अग्लो हुने, अलिकति कठिन तरिकाले भित्र प्रवेश भइसकेपछि पनि ढोकाका चुक्कलहरू पनि अग्लो अग्लो ठाउँमा राखिएको हुन्छ। हाम्रो कद हिसाबले अलिकति कठिनै खालका हुन्छ। तर विशेष गरेर लामो समय बस्नु पर्दा र भिरकुटी मण्डपको यो सार्वजनिक टोयलेट, त्यसमा जाँदाखेरि कठिनै छ। अब ढोकामा उग्लनु पर्दा, ओर्लनु पर्दा र फेरि टोयलेट भित्र प्रवेश भइसकेपछि पनि टोयलेट गर्दा र चुक्कलको कन्डिसन कठिनै छ। पानीले चिफ्लो भइरहेको हुन्छ त्यो खुड्किलाहरूमा। हामी त लट्ठी टेकेर जानुपर्ने हुन्छ नि शारीरिक अपाङ्गको हिसाबले गर्दा। एक त अब कदको हिसाबले होचापुड्का नै भइयो, म लट्ठी टेकेर त्यहाँ जानु पर्दा कहिले काहीँ चिफ्लेर लड्ने सम्भावना धेरैचोटि चाहिँ भयो। 2-3 चोटि त ढोकामा पनि ठोकियो। जसले अब सञ्चालन गरिरहेछ शौचालयहरू, उनीहरूले नि सोध्नु पर्ने कुरा हो। यो सार्वजनिक हो, यहाँ विभिन्न किसिमका व्यक्तिहरू
आउनुहुन्छ, अनेक प्रकारका अपाङ्गहरू आउनुहुन्छ अनि उहाँहरूलाई अलिकति सहज होस् है भनेर उनीहरू सहज तरिकाले टोयलेट गर्न सक्छन् भन्ने खालको उहाँहरूले सोच्नु पर्ने हो। काठमाडौँमा रहेका अधिकांश सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री नभएको कारण काठमाडौँ निवासी अभिभावक गोमा थापाले त आफ्नो छोरालाई आजसम्म ती शौचालयमा नलगेको बताउनुहुन्छ। गोमा थापाका दुईजना छोराहरू मध्ये कान्छो छोरा श्रवण दृष्टिबीन हुनुहुन्छ। उहाँ जन्म पश्चात नै आँखा देख्नुहुन्न, कान पनि सुन्नुहुन्न र बोल्न पनि सक्नुहुन्न। अरूको सहयोग भएन भने आफै हिँड्न पनि सक्नुहुन्न, जो अहिले 17 वर्षको हुनुहुन्छ। काठमाडौँमा रहेका सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री नभएको कारण मैले आजसम्म मेरो छोरालाई त्यस्ता शौचालयमा लगेको छैन भनेर उहाँ हामीलाई यसरी बताउनुहुन्छ। यो जन्म जातै अब कान पनि नसुन्ने, आफ नदेख्ने थियो, टोइलेटिङहरू गराउँदाखेरि पनि हामीले नै लिएर जाने हो, खाना खुवाउन ओर्न लुगा लाउन हामीले नै गराउनु पर्छ सबै। सार्वजनिक शौचालयमा पनि सबैको लागि भनिन्छ भन्नु चाहिँ होइन, अपाङ्ग मैत्री खास छँदा पनि छैन। अहिले भर्खर भर्खर बनाएकोहरूमा पनि बाहिरबाट त्यस्तो देखिए पनि भित्र गइसकेपछि अब सिँढीहरू हुने गाह्रो, डेफ ब्लाइन्डहरूलाई त झन् अब यिनीहरूलाई सुन्दा पनि सुन्दैन, देख्दा पनि देख्दैन है, अब अप्ठ्यारै छ। अब यो खुड्कीलाई ओर्लिनु पर्ने हुन्छ, यिनीहरूले मेसो पाउँदैन, अनि फेरि हामीलाई लान पनि धेरै गाह्रो हुन्छ। त्यही भएर मैले यस्तो बच्चालाई सार्वजनिक शौचालय त लानै पाएको छैन। अब समाजले बाह्र हुँदै हुँदैन, अहिले भर्खर भर्खर बनेकाहरूमा अपाङ्ग मैत्री भने पनि भित्र जाँदाखेरि त्यसमा पनि अप्ठ्यारो छ कि, अब धेरै जस्तो त लुगाइमा हुन्छ। अब कहिले काहीँ घर नजिकै छ भने घरतिरै लिएर आउँछु। म त उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अब बन्ने अब जुन अब शौचालयहरू होइन, यो अपाङ्ग मैत्री हुनुपर्छ, तर यिनीहरूको उनीहरूलाई कस्तो आवश्यक छ त्यो राम्रोसँग बुझेर अब सबैको लागि उपयुक्त हुने बनाउनु पर्छ। हाम्रो वरपरका अधिकांश सार्वजनिक शौचालयहरूमा व्हीलचेयर प्रयोगकर्ता, वैशाखी प्रयोगकर्ता, क्यालिपर प्रयोगकर्ता लगायतका अपाङ्गता भएका व्यक्तिहरूले काठमाडौँ लगायत अन्य ठाउँमा भएका सार्वजनिक शौचालयमा पहुँच पुग्न सकेको छैन, किनकि शौचालयमा जानको लागि प्रवेशद्वारमा भएको एउटा खुड्किलाले मात्र पनि अवरोध गर्दछ भने कसैको सहयोगमा व्हीलचेयर उचालेर हुन्छ कि धकलेर हुन्छ, जसोतसो भित्र गए तापनि त्यो शौचालयमा भएको ढोकाबाट भित्र व्हीलचेयर जान सक्दैन। पछिल्लो समयमा बनाइएका केही सार्वजनिक शौचालयहरू अपाङ्गता मैत्री बनाइएको भनिए तापनि त्यहाँ दृष्टिबीन व्यक्तिहरूको सहजताको लागि पनि ब्रेल लिपिको प्रयोग भएको पाइँदैन। आगामी दिनमा बनाइने सार्वजनिक शौचालयहरू सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको पहुँच पुग्ने गरी बनाइनु पर्ने बताउनुहुन्छ गुल्मी जिल्ला घर भई हाल काठमाडौँको किर्तिपुरमा बस्दै आउनुभएका पूर्ण दृष्टिबीन व्यक्ति महेन्द्र थापा। दृष्टिबीन भइसकेपछि त एकदम धेरै समस्याहरू भोग्नु पर्ने हुन्छ, किनभने कहाँ टोयलेट छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। सार्वजनिक शौचालयहरू अहिले त अझै मोबाइल टोयलेट छन्, ती पनि हामीले भेटाउन सक्दैनौँ, र भए पनि ती चाहिँ अपाङ्ग मैत्री त छँदै छैनन्, किनभने अब कति तला चढेर जानुपर्छ। र एउटा अहिले बनिसकेको रहेछ, एउटा चाहिँ टुरिज्म बोर्डनिर भिरकुट बोर्ड नपनिर त्यहाँ चाहिँ अलिकति सहजता अहिले रहेछ, तर पनि सुरुवात चाहिँ भएको छ। अहिले चाहिँ एउटा सकारात्मक सन्देश पनि जान सक्छ, तर मैले करिब भयो होला एक मिनट डेढ महिना जति भयो होला प्रयोग गरेको म हो, यसलाई चाहिँ अब मुभमेन्टको रूपमा अरूले पनि थालनी गर्नुपर्छ। त्यसैले गर्दाखेरि टोयलेट फर अल हुनुपर्छ, महिला र पुरुष छ, अब कुन चाहिँ पुरुष हो कुन चाहिँ महिला भन्ने कुरा हामी दृष्टिबीनलाई त थाहै हुँदैन। दृष्टिबीनहरूलाई पनि त्यस्तो किसिमको ब्रेलको डाइरेक्सन भइदियो भने सजिलो पर्छ भने सबै मैत्री त हुनु पर्यो। सम्बन्धित निकायले चाहिँ एकदम चाहिँ कडाईका साथ मैत्री चाहिँ व्यवस्था कडाईका साथ हुनुपर्छ, र हामी सम्बन्धित सरकारवाला व्यक्तिहरूले पनि त्यसप्रति चाहिँ आवाज कडाईका साथ उठाउनु पर्छ। अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले अपाङ्गता मैत्री भौतिक संरचनाका साथै सार्वजनिक शौचालयहरू पनि अपाङ्गता मैत्री बनाउनु पर्ने भनी सचेत गराउँदै आएका छन्, जसमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालले पनि महत्वपूर्ण भूमिका खेलेको छ, जसको फलस्वरूप केही सार्वजनिक स्थलहरूमा अपाङ्गता मैत्री शौचालय निर्माण कार्यको थालनी भए तापनि ती शौचालयहरूमा अझै पनि व्हीलचेयर लगायतका अन्य सहयोगी सामग्री प्रयोगकर्ता अपाङ्गता भएका व्यक्तिहरूलाई कठिन नै भएको पाइन्छ। राष्ट्रिय अपाङ्ग महासंघ नेपालले अपाङ्गता मैत्री शौचालय निर्माणको लागि सरकारवाला निकायको ध्यान आकर्षण गरेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका प्रशासनिक व्यवस्थापक मनिष प्रसाई। सार्वजनिक शौचालय साँच्चै भन्ने अपाङ्गता भएका व्यक्तिहरू मात्र होइन, अरू नागरिकहरूलाई पनि त्यति सहज छैनन् काठमाडौँका। त्यही भएर हामीले भिरकुटी मण्डपमा एउटा प्रयास पनि गरेका थियौँ नमुना शौचालय निर्माण गर्ने भनेर, त्यो हामीले निर्माण पनि गरेका छौँ, अरूलाई पनि त्यसबाट सिकाइ होस् भन्ने। अबका दिनहरूमा बन्ने शौचालयहरू चाहिँ अपाङ्गता मैत्री बनाउने भनेर महानगरपालिकाले पनि नीति पास गरिसकेको छ, उनीहरूले बनाउँदैछन् सार्वजनिक शौचालयहरू। ती नयाँ शौचालयहरूको जुन अहिले सुरुमा डिजाइन गरिएको छ, त्यो डिजाइनमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूका लागि मैत्रीपूर्ण बनाउने गरी नै डिजाइन गरिएको छ भन्ने कुराहरू चाहिँ हामीलाई भन्नुभएको छ। यसमा हामी एकदम गम्भीर छौँ। अहिले हामीले काठमाडौँ महानगरपालिकासँग चाहिँ मिलेर काम पनि गरिरहेछौँ, काठमाडौँ महानगरपालिका पनि
यसमा निकै सकारात्मक छ। अहिले सार्वजनिक भौतिक संरचना चाहिँ सबै अपाङ्गता मैत्री बनाउनु पर्छ भनेर महानगरपालिकाले नीति पनि पास गरिसकेको छ, त्यसको चाहिँ हामी फलोअप गर्दैछौँ। हुन त काठमाडौँका अधिकांश स्थानहरूमा सार्वजनिक शौचालयहरू निर्माण गरिएको छ, घुम्ती शौचालयहरू पनि छन्, तर त्यहाँ भौतिक अवरोधहरू रहेको छ। वाटर एडले सन् 2013 गरेको सर्वेक्षण अनुसार काठमाडौँ उपत्यकामा 40 लाख जनसङ्ख्या रहेकोमा जम्मा 61 वटा मात्र सार्वजनिक शौचालय निर्माण भएको पाइन्छ। ती मध्ये कुनै पनि सार्वजनिक शौचालयहरू अपाङ्गता अनुकूल भएको पाइँदैन। काठमाडौँ उपत्यका लगायत अन्य निकायहरूमा अपाङ्गता मैत्री शौचालय नहुँदा आफूले भोग्न परेका समस्याहरूको बारेमा बताउनुहुन्छ शारीरिक अपाङ्गता भएकी महिला देव कुमारी पराजुली। अहिले महानगरपालिकाले केही सार्वजनिक शौचालयहरू बनाएका छन्, केहीमा जहाँमा पुगे त्यहाँ पनि भित्रपट्टिको बनावट ठिक छ, व्हीलचेयर जान सक्छ अथवा क्यालिपर प्रयोग गर्ने म पनि गएर क्यालिपर फोल्ड गरेर कम्बोर्डमा बसेर मजाले गर्न सक्छु, तर त्यहाँसम्म जानको त बाहिरको संरचना नहेर्दाखेरि छ, तर कागलाई बेलपाको हर्ष नै बिस्मत जस्तै कसैले फुटाएर दिए खाने नत्र नखाने हुन्छ नि, लगभग त्यस्तै छ। अहिले जाँदाखेरि चाहिँ त्यो ऱ्याम्प पनि छैन अनि त्यसपछि एउटा मात्रै खुड्किलो, त्यो खुड्किलो चढ्नलाई चाहिँ यति गाह्रो हुन्छ कि त्यो साँच्चैकै सगरमाथा जस्तै लाग्छ कि, कुनै झर्दाखेरि क्यालिपर भाँचेला भन्ने डर हुन्छ कि। म एक्लै बाहिर हिँडेको बेलामा म सार्वजनिक शौचालय प्रयोग गर्दिनँ, किनभने मलाई त्यहाँ निस्कन गाह्रो हुन्छ, झर्न गाह्रो हुन्छ। बनाइएको भित्रको संरचनालाई एकदमै राम्रो छ, तर त्यहाँसम्म जाने जुन बाहिरको वातावरण हुन्छ नि, त्यो वातावरण चाहिँ अनुकूल अझै पनि छैन। त्यहाँसम्म जानलाई चाहिँ त्यो सिँढी भएको ठाउँमा सिँढी नराखिदिउँ, ऱ्याम्प राखिदिउँ, ऱ्याम्पको साइडमा रेलिङ राखिदिउँ। त्यति भयो भने त उहाँहरूले भित्र बनाएको त एकदमै राम्रो संरचना छ, हामी मजाले प्रयोग गर्न पाउँछौँ नि। अपाङ्गता भएकै व्यक्तिहरूलाई लगेर सुरुवात गरौँ, देखाएर होइन, टोयलेट एकदम राम्रो बनाउनु भएको छ भित्र, बाहिर जाने वातावरण अनुकूल बनाइदिनु भयो भने सुनमा सुगन्ध हुन्छ, हामी सबैले प्रयोग गर्न पाउँछौँ। हुन त अहिले पछिल्लो समयमा आएर काठमाडौँका केही स्थानहरूमा बनाइएका शौचालयहरू अपाङ्गता भएका व्यक्तिहरूलाई पनि लक्षित गरेर बनाइएका छन्। जस्तै भिरकोटी मण्डपको प्रदर्शनी मार्गको छेउमा सिपिएमको सहयोगमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको अपाङ्गता कार्य समूह, समाज कल्याण परिषद, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल तथा नेपाल अपाङ्ग महिला संघ लगायतका संघ संस्थाहरूको सहकार्यमा अपाङ्गता मैत्री शौचालयको निर्माण गरी यही भदौ 27 गतेदेखि सञ्चालनमा आएको छ। आगामी दिनमा सबै सार्वजनिक शौचालय अपाङ्गता मैत्री हुनुपर्ने र यस विषयमा सरकारवाला निकायले ध्यान दिनुपर्ने बताउनुहुन्छ समाज कल्याण परिषदका सहायक निर्देशक तथा सूचना अधिकारी बोधराज दाहाल। भिरगुटी मण्डल भित्र अपाङ्गता मैत्री